नमस्ते, एकेएन वर्ल्ड च्यानल आज पनि तपाईँहरूको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेको टेक्निकल एनालिसिस प्राविधिक विश्लेषण लिएर उपस्थित भइसकेको छ। र सर्वप्रथम यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानल एकेएन वर्ल्ड सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको दर्शकहरू सामु सेयर गर्न नभुल्नुहोला। र यति भन्दै सर्वप्रथम लागौँ सेयर कारोबार सम्बन्धी डिस्क्लेमरतिर। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ, तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। यो भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको हो, कृपया लगानी गर्दा स्वविवेक प्रयोग गर्नुहोला। र अब हामी लागौँ नेप्सेको टेक्निकल एनालिसिसतिर। सबभन्दा पहिला हामी सदा चाहिँ इन्टरनेट ब्राउजर ओपन गर्छौँ, www.nepsechart.com। र हाम्रो स्क्रिनमा नेप्सेको चार्ट आइसकेको छ। र हिजो रेड क्यान्डलमा बजार बन्द भएको थियो र आज फेरि ग्रिन क्यान्डल भएको छ। तपाईँको चाहिँ प्रफिट बुकिङले हिजो काम गरेको असर देखिन्थ्यो। र हिजोको भिडियोमा हामीले भनेका थियौँ कि तपाईँको चाहिँ रिइन्ट्री गर्ने एउटा अवसर हुनसक्छ। र तपाईँको चाहिँ करिब करिब आज फेरि तपाईँको चाहिँ बजारमा तपाईँको चाहिँ बाइङ इन्ट्रेस्ट चाहिँ बढेको देखिन्छ। र नेप्सेको तपाईँको चाहिँ एनालिसिसमा नेप्से बोलिङ्गर ब्यान्डभित्र बन्द भएको छ आज चाहिँ, र ग्रिन क्यान्डलको साथमा। र बोलिङ्गर ब्यान्ड अनुसार क्लियरली बुलिस नै छ, किनभने तपाईँको चाहिँ प्राइस अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा र अप्पर ब्यान्डसँगै ट्रेड गरिराखेको सन्दर्भ छ। र त्यसै गरी एमएससिडी अनुसार पनि हेरौँ, र एमएससिडीमा पनि क्लियर मोमेन्टम छ। हिस्टोग्राम तपाईँको चाहिँ आज पावरफुल नै छ हिस्टोग्राम पनि, र हिजो नै तपाईँको चाहिँ एमएससिडीले जिरो क्रस पनि गरिसकेको थियो। यसरी टेक्निकल्ली तपाईँको चाहिँ नेप्से बोलिङ्गर ब्यान्ड अनुसार बुलिस छ र एमएससिडी अनुसार पनि बुलिस टर्न भएको छ हिजोदेखि चाहिँ। त्यसै गरी हेरौँ अब ब्याङ्किङ सेक्टर हेर्ने, ब्याङ्किङ कमर्सियल ब्याङ्कहरूको इन्डेक्स हेरौँ ब्याङ्किङ, र ब्याङ्किङ पनि क्लियरली तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार पनि प्राइस बाइजोनमा छ, अर्थात् बुलिस छ, र एमएससिडी अनुसार पनि प्राइस बाइजोनमा छ र एमएससिडी पनि बुलिस टर्न भएको छ। हिजो जिरो क्रस गरेर नेगेटिभ जोनबाट तपाईँको चाहिँ के भन्छ पोजिटिभ जोनमा एमएससिडी आइपुगेको छ ब्याङ्किङको। त्यसरी विकास बैङ्कहरूको हेरौँ सरसर्ती, र विकास बैङ्कहरूमा आज तपाईँको चाहिँ नेप्से र ब्याङ्किङभन्दा विकास बैङ्कमा चाहिँ मोमेन्टम बढी देखाएको छ। र आज विकास बैङ्कले पछिल्लो हिजो र अस्तिको हाईलाई ब्रेक गर्दै आज नयाँ हाई बनाएको छ, र विकास बैङ्कहरूमा तपाईँको चाहिँ मोमेन्टम हाई देखिएको छ। र हिस्टोग्राम पनि एमएससिडी हिस्टोग्राम पनि तपाईँको चाहिँ अझ हिजो अस्तिभन्दा आज पावरफुल देखिन्छ। र यसरी विकास बैङ्क चाहिँ तपाईँको मा पावरफुल मोमेन्टम देखेको छ। र विकास बैङ्कमा एउटा नोटिस गर्नुपर्ने कुरा, जुन तपाईँको चाहिँ पहिला हाम्रो ट्रायङ्गल प्याटर्न थियो र करिब करिब ट्रायङ्गल प्याटर्न पनि यसले ब्रेकआउट गरेको छ। यहाँनिर चाहिँ विकास बैङ्कहरूको सवालमा हेर्न पर्दा तपाईँको चाहिँ पहिला एउटा रेन्जभित्र तपाईँको चाहिँ ट्रेड भइराखेको थियो विकास बैङ्कहरूको कारोबार सेयर, र तपाईँको चाहिँ आज चाहिँ क्लियरली तपाईँको चाहिँ ट्रायङ्गललाई ब्रेकआउट गरेको देखिन्छ यहाँनिर चाहिँ विकास बैङ्कले। र यसरी एउटा ट्रायङ्गल प्याटर्न तपाईँको चाहिँ जुन एउटा रेन्ज बाउन्डभित्र ट्रेड भइराखेको थियो र त्यो रेन्जलाई चाहिँ आज पार ब्रेकआउट गरेको छ। र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा मार्केट छ, एमएससिडीले जिरो क्रस गरेको छ, र सम्पूर्ण इन्डिकेटरहरूले तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू विकास बैङ्कहरूमा तपाईँको चाहिँ अझै पावरफुल मोमेन्टम सिर्जना भइराखेको अवस्था चाहिँ देखिन्छ। र यसरी विकास बैङ्कको जुन एउटा ट्रायङ्गल प्याटर्न थियो, ट्रायङ्गल प्याटर्न चाहिँ लार्जर प्याटर्नमा पनि तपाईँको चाहिँ ब्रेकआउट भएको देखिन्छ क्लियरली। र यसरी एउटा लामो समयदेखि विकास बैङ्कहरू जुन ट्रायङ्गलभित्र तपाईँको चाहिँ ट्रेड भइराखेका थिए र त्यो ट्रायङ्गल चाहिँ प्राइस प्याटर्नले चाहिँ ब्रेकआउट गरेको छ, र तपाईँको चाहिँ अझै हेरौँ आउने दिनहरूको मोमेन्टम कसरी अगाडि बढ्छ। र विकास बैङ्कमा अलिकति पावरफुल मजबुत मोमेन्टम देखिन्छ। र त्यसरी एमएसएडी, र त्यसै गरी फाइनेन्स सेक्टर हेरौँ।
र फाइनेन्स सेक्टर पनि तपाईँको चाहिँ बुलिस फर्ममै अगाडि गइराखेको छ, र फाइनेन्स सेक्टरले हिजो तपाईँको चाहिँ एमएससिडी जिरो क्रस गरेको थियो नि, आज अझै तपाईँको क्लियरली एउटा एमएससिडी डेलीमा पनि तपाईँको चाहिँ पावरफुल हिस्टोग्राम बनिरहेको छ एमएससिडीमा, र प्राइस पनि क्लियरली बोलिङ्गर ब्यान्डभन्दा बाहिर, अप्पर ब्यान्डभन्दा बाहिर ट्रेड भइराखेको छ, र फाइनेन्समा अझै राम्रो चाहिँ मोमेन्टम देखिरहेछ। र त्यसरी माइक्रो फाइनेन्स हेरौँ, र माइक्रो फाइनेन्समा भने अलिकति तपाईँको चाहिँ मोमेन्टम विक देखिएको छ, र हिस्टोग्राम हिजोको भन्दा आज अलिकति लो देखेको छ, यसले अलिकति करेक्सन खोज्या हो कि भन्ने देखिन्छ। माइक्रो फाइनेन्सको जुन पछिल्लो लोअर ब्यान्डबाट अप्पर ब्यान्डसम्मको यात्रा थियो तपाईँको चाहिँ अलिकति मोमेन्टम विक छ, तर टेक्निकल्ली मोमेन्टमको मात्र सवाल हो, टेक्निकल्ली तपाईँको चाहिँ एमएसिडी बाईमा छ भने बोलिङ्गर ब्यान्ड अहिले पनि साइडवेज नै छ, बोलिङ्गर ब्यान्डमा क्लियर डाइरेक्सन छैन, किनभने तपाईँको चाहिँ लगभग अप्पर ब्यान्ड, लोअर ब्यान्ड र मिडल ब्यान्ड प्यारेलल्ली नै तपाईँको चाहिँ होराइजेन्टली तपाईँको चाहिँ फर्ममा देखिन्छ। यसरी बोलिङ्गर ब्यान्ड चाहिँ डाइरेक्सनलेस छ, करिब करिब साइडवेज छ भने एमएससिडी बाइजोनमा छ, र तर एमएससिडीको तपाईँको चाहिँ अब हिस्टोग्रामले तपाईँको चाहिँ फेरि पनि बजार चाहिँ तपाईँको चाहिँ करेक्सनतिर आउन खोजे हो कि भन्ने चाहिँ देखिन्छ माइक्रो फाइनेन्सको। तर तपाईँको चाहिँ अब एक दुईवटा क्यान्डल थपेर मोमेन्टम कतातिर जान्छ, आउने हप्ता चाहिँ माइक्रो फाइनेन्सको थप डाइरेक्सन चाहिँ यो रेन्जभित्रै रहन्छ कि रेन्ज ब्रेकआउट गर्छ भन्ने कुरा चाहिँ आउने हप्ताको ट्रेडले सायद कन्फर्म गर्ला, डिक्लेयर गर्ला। र त्यसरी लाइफ इन्सुरेन्स, र लाइफ इन्सुरेन्स पनि तपाईँको चाहिँ क्लियरली बुलिस फर्ममै छ, बोलिङ्गर ब्यान्ड बुलिस छ, अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचबाट अप्पर ब्यान्ड सँगसँगै ट्रेड भइराखेको छ, एमएससिडी पनि बाइजोनमा छ र जिरो क्रस पनि गरिसकेको छ लाइफ इन्सुरेन्सले अस्तिदेखि नै। र त्यसरी नन लाइफ, र नन लाइफ इन्सुरेन्स पनि लाइफ इन्सुरेन्सले पछ्याउँदै बुलिसै फर्ममा छ, एमएससिडीले जिरो क्रस पनि गरिसकेको छ, बाइजोनमा छ, र बोलिङ्गर ब्यान्ड पनि बाइजोनमा नै छ। र तपाईँहरूले पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पुरानो भिडियोहरू हेर्न नछुटाउनु होला, प्रत्येक दिनको बजारमा आएको उतार चढाव अनुसार प्रत्येक दिनमा अपडेट हुने हुँदा तपाईँको चाहिँ योभन्दा पहिला कुन कुन कम्पनीहरूमा के कस्तो मुभ थियो, अर्थात् नेप्सेको अवस्था के थियो, विकास बैङ्क, ब्याङ्क, माइक्रो फाइनान्स, लाइफ इन्सुरेन्स, हाइड्रो पावर आदि सम्पूर्णको डे वाइज स्थिति के थियो भन्ने कुराहरू, प्रत्येक दिन अलग अलग कन्डिसन चाहिँ सिर्जना भएको हुनसक्छ, त्यही भएर पुरानो भिडियोहरू हेर्न पनि नछुटाउनु होला यदि कोही नयाँ हेर्दै हुनुहुन्छ भने। र त्यसै गरी हाइड्रो, र हाइड्रो सेक्टर पनि तपाईँको चाहिँ क्लियरली एमएससिडी बाइजोनमा छ, त्यसै गरी तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड पनि बाईमा नै छ, र करिब करिब जिरो क्रसको नजिक पनि एमएससिडी आइरहेको सन्दर्भ चाहिँ छ हाइड्रो पावरमा। र हाइड्रो पावरमा पनि तपाईँको चाहिँ जुन एउटा लोअर ब्यान्डदेखि अप्पर ब्यान्डसम्मको यात्रा थियो त्यसमा हल्का हिजो करेक्सन देखेर आज अलिकति सुधार देखिया छ, र तपाईँको चाहिँ हिजोको हाईलाई ब्रेक नगर्दासम्म तपाईँको चाहिँ करेक्सनमै मार्केट रहन सक्ला, यो हाइड्रोको लागि मात्र नभएर नेप्से लगायत सम्पूर्ण इन्डेक्सकै सवालमा यो सेनारियो रह्यो। र फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा भने तपाईँको चाहिँ मोमेन्टम तकडा छ, हिजो अस्तिभन्दा आज माथि बजार बुलिस फर्ममा बन्द भएको छ माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरूमा। र हामीले सम्पूर्ण इन्डेक्सहरूको र सब इन्डेक्सहरू हेरिसकेपछि आज विशेष गरी 13 ब्याङ्कहरू, कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूमा चाहिँ सिग्नलहरू चेन्ज भएको छ, र जसमध्ये 12 बाई सिग्नलहरू छ भने, र कुन ब्याङ्कको के कुन कस्तो सिग्नल छ यो सम्पूर्ण कुराहरू तपाईँले चाहिँ डिटेल जान्नको लागि पुरा भिडियो हेर्न पर्ने हुन्छ, र भिडियोको बिचमा हामी कर्मशः तपाईँको चाहिँ ब्याङ्कहरू र उनीहरूको सिग्नल जोड्दै जानेछौँ। र यति भन्दै सबभन्दा पहिला लागौँ, आज चाहिँ कृषि विकास ब्याङ्कमा एउटा नयाँ सिग्नल डेभलप भएको छ एडिबी, र कृषि विकास ब्याङ्क चाहिँ बिचमा सेल जोनमा गएको हामीले पुरानो भिडियोमा अपडेट गरेका थियौँ, र तत्पश्चात फेरि कृषि विकास ब्याङ्क चाहिँ सम्पूर्ण नेप्से र ब्याङ्किङ इन्डेक्सलाई फलो गर्दै आज कृषि विकास ब्याङ्कको एमएससिडी बाइजोनमा इन्ट्री गरेको छ एमएससिडी चाहिँ। र एमएससिडी बाइजोन भनेको के हो भन्ने विषयमा तपाईँहरूलाई थाहा भएकै विषय हो, एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर तपाईँको चाहिँ क्रस गर्छ भने त्यो चाहिँ बाई सिग्नल जेनेरेट भएको मानिन्छ एमएससिडी अनुसार, र यहाँनिर चाहिँ तपाईँको एमएससिडीले बाई सिग्नल जेनेरेट गरेको छ यहाँनिर चाहिँ, र एमएससिडी लाइन सिग्नल लाइनभन्दा तलदेखि माथितिर गएको छ जसलाई एमएससिडी अनुसार बाई सिग्नल मानिन्छ, र कृषि विकास ब्याङ्कमा एमएससिडीले बाई सिग्नल दिएको छ, र प्राइस लोअर ब्यान्डबाट रिभर्स भएर मिडिल ब्यान्ड, हिजो र अस्ति मिडिल ब्यान्डमै ट्रेड भयो भने आज मिडिल ब्यान्ड र लोअर ब्यान्डको बिचमा ट्रेड भइराखेको छ।
त्यसै गरी दोस्रो छ गण्डकी विकास बैङ्क। र गण्डकी विकास बैङ्कको तपाईँको चाहिँ या बोलिङ्गर ब्यान्ड बुलिस छ, अस्ति नै टर्न भइसकेको थियो बुलिस गण्डकी विकास बैङ्कको, र तपाईँको चाहिँ मोमेन्टम तकडा देखिन्छ बोलिङ्गर ब्यान्ड अनुसार। लोवर ब्यान्ड लोस डाउन साइड र अप्पर ब्यान्ड अफ साइड, त्यसरी मिडिल ब्यान्ड अफ साइड अपवार्ड चाहिँ टर्निङ भएको छ भने, एमएससिडी पनि पहिलादेखि नै बाइजोनमा थियो भने आज एमएससिडी चाहिँ नयाँ सिग्नल चाहिँ गण्डकी विकास बैङ्कको एमएससिडीले जिरो क्रस गरेको छ। यहाँनिर चाहिँ क्लियरली तपाईँहरू देख्न सक्नुहुन्छ। एमएससिडी अनुसार तपाईँको चाहिँ एमएससिडी क्रस पनि बाई सिग्नल हो भने, एमएससिडी जिरो क्रस पनि अर्को एउटा बाई थप बाई सिग्नलको रूपमा चाहिँ लिइन्छ एमएससिडी अनुसार। र नेगेटिभ जोनबाट एमएससिडी पोजिटिभ जोनमा इन्ट्री गरेको छ गण्डकी विकास बैङ्कको सवालमा। त्यसै गरी ग्रिन विकास बैङ्क, ग्रिन डेभलपमेन्ट बैङ्क, र ग्रिन डेभलपमेन्ट ब्याङ्कको सवालमा तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार बजार चाहिँ बुलिस टर्न भइसकेको छ, किनभने तपाईँको चाहिँ 3-12 को क्यान्डल बाहिर बन्द, बोलिङ्गर ब्यान्ड त बाहिर क्लोज भएको थियो, र त्यसै गरी बोलिङ्गर ब्यान्डमा पनि तपाईँको चाहिँ सङ्कुचनको स्थितिबाट अलिकति बोलिङ्गर ब्यान्ड फैलन खोजेको स्वरूप सेप छ भने, अप्पर ब्यान्ड र मिडिल ब्यान्ड चाहिँ अपवार्ड कर्विङ भइरहेछ भने, लोवर ब्यान्ड चाहिँ डाउनवार्ड कर्व हुने स्थितिमा छ, अर्थात् डाउनवर्ड स्लोप डेभलप भइराखेको छ। र यसरी ग्रिन डेभलपमेन्ट ब्याङ्कले पनि एमएससिडी जिरो मा जिरो क्रस सिग्नल दिएको छ, जिरो क्रस बाई सिग्नल, जुन चाहिँ यहाँनिर तपाईँहरू क्लियरली देख्न सक्नुहुन्छ गण्डकी ग्रिन डेभलपमेन्ट ब्याङ्क। र गण्डकी विकास ब्याङ्कमा पनि जिरो क्रस सिग्नल बाई सिग्नल थियो भने, ग्रिन डेभलपमेन्ट ब्याङ्कमा पनि जिरो क्रस बाई सिग्नल छ। र त्यसै गरी अर्को रहेको छ कर्णाली विकास ब्याङ्क। र कर्णाली विकास बैङ्क तपाईँको चाहिँ एमएससिडीले बाई सिग्नल पहिला नै दिइसकेको थियो, र त्यसै गरी आज एमएससिडी जिरो क्रस सिग्नल पनि दिएको छ कर्णाली विकास बैङ्कमा, र एमएससिडीले जिरो क्रस बाई सिग्नल दिएको छ कर्णाली विकास बैङ्क लिमिटेडमा। त्यसरी कञ्चन विकास बैङ्क, कञ्चन डेभलपमेन्ट बैङ्क, र कञ्चन डेभलपमेन्ट बैङ्कको सवालमा पनि एमएससिडीले आज बाई जिरो क्रस बाई सिग्नल दिएको छ। एमएससिडी क्रस पहिला नै भइसकेको थियो भने आज एमएससिडीले जिरो पनि क्रस गरेको छ, र बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डदेखि अप्पर ब्यान्डको नजिक नजिक प्राइस आइपुगेको छ कञ्चन विकास ब्याङ्कको। त्यसै गरी अर्को रहेको छ लक्ष्मी ब्याङ्क लिमिटेड। र लक्ष्मी ब्याङ्क लिमिटेडको सवालमा बोलिङ्गर ब्यान्ड बुलिस छ तपाईँको चाहिँ, र त्यसै गरी एमएससिडीले बाई सिग्नल पहिला नै दिइसकेको थियो भने, आज आएर एमएससिडीले जिरो क्रस बाई सिग्नल पनि दिएको छ लक्ष्मी ब्याङ्क विकास, लक्ष्मी ब्याङ्क लिमिटेडमा पनि एमएससिडीले जिरो क्रस बाई सिग्नल दिएको छ। त्यसै गरी छ मितेरी विकास ब्याङ्क, मितेरी डेभलपमेन्ट ब्याङ्क, र मितेरी विकास बैङ्कमा तपाईँको चाहिँ विगत तपाईँको चाहिँ लगभग मार्च 3 मा सेल सिग्नल आएको थियो एमएससिडीमा पनि, र बोलिङ ब्रान्डमा सेल सिग्नल आएको थियो भने, र फेरि आज तपाईँको चाहिँ एमएससिडीले बाई सिग्नल दिएको छ मितेरी विकास बैङ्कमा। र यसरी एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर क्रस गर्दा चाहिँ बाई सिग्नल भएको मानिन्छ, जुन चाहिँ आजको तपाईँको स्वरूप देख्न सक्नुहुन्छ। क्लियरली एमएससिडी लाइन सिग्नल लाइनभन्दा माथि आएको छ, जुन एमएससिडीको भाषामा बाई सिग्नल हो, र प्राइस लोवर ब्यान्डदेखि तपाईँको चाहिँ रिभर्स भएर मिडिल ब्यान्डभन्दा पनि माथि, अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचमा तपाईँको चाहिँ आज बजार बन्द भएको छ मितेर विकास ब्याङ्कमा, र एमएससिडीले बाई सिग्नल दिएको छ। त्यसै गरी महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, र महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको एमएससिडीले पहिला नै बाई सिग्नल दिइसकेको थियो भने, आज एमएससिडीले जिरो क्रस बाई सिग्नल पनि दिएको छ, र त्यसरी बोलिङ्गर ब्यान्ड पनि बाई सिग्नल दिएको छ। यसरी तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार प्राइस अप्पर ब्यान्डभन्दा बाहिर आएर क्लोज हुन्छ भने, लोवर ब्यान्डदेखि रिभर्स भएर अप्पर ब्यान्डमा भन्दा बाहिर जुन पहिलो क्यान्डल क्लोज हुन्छ त्यो क्यान्डल चाहिँ बाई सिग्नलको रूपमा लिने गरिन्छ बोलिङ्गर ब्यान्डको भाषामा। र अर्को नोटिसेबल कुरा भनेको तपाईँको चाहिँ आज महालक्ष्मी ब्याङ्कमा
पछिल्लो समयको एउटा रेन्ज भोल्युम जुन थियो त्यसलाई टोटली ब्रेकआउट गरेर लार्जर भोल्युम पनि देखिएको छ, र बोलिङ्गर ब्यान्डको बाहिर विथ लार्ज भोल्युम चाहिँ जुन किसिमको चाहिँ एउटा बाई सिग्नल आएको छ महालक्ष्मी विकास ब्याङ्कमा, र बुलहरू चाहिँ हाबी भएको, अर्थात् राम्रो बाई तपाईँको चाहिँ प्रोफेसनल ट्रेडरहरू इन्भेस्टरहरूको इन्ट्री जस्तो देखिन्छ यहाँनिर चाहिँ। त्यसै गरी मिसन डेभलपमेन्ट ब्याङ्क, र मिसन डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको चाहिँ छन् त यो एउटा रेन्ज ट्रेडभित्र छ, नोटिस गर्नुपर्ने कुरा। र आज तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डले बाई सिग्नल दिएको छ, एमएसडी पनि जिरो क्रस गरेको छैन, आजको भोल्युम तपाईँको चाहिँ मितेरी मिसन डेभलपमेन्ट ब्याङ्कमा पनि लार्जर भोल्युम देखिन्छ, तपाईँको चाहिँ जनरल एभरेज भोल्युमभन्दा आज लार्ज भोल्युमसहित कारोबार भएको छ, र मिसन डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको चाहिँ बुलहरूको हाबी पनि देखिन्छ। त्यस गरी नेपाल ब्याङ्क लिमिटेड, र नेपाल ब्याङ्क लिमिटेड तपाईँको चाहिँ एमएसडीमा निकै पहिलादेखि बाई सिग्नल आएको थियो, बोलिङ्गर ब्रान्ड अनुसार पनि अस्ति बाई कन्फर्म भएको थियो भने आज एमएसडी जिरो क्रस बाई सिग्नल जेनेरेट भएको छ नेपाल ब्याङ्क लिमिटेडमा। एमएसडीले जिरो क्रस गरेको छ भने एमएसडी अनुसार थप बाई सिग्नल मान्ने गरिन्छ एमएसडीको भाषामा त्यसलाई चाहिँ, र नेपाल ब्याङ्क लिमिटेडमा एमएसडीले जिरो क्रस बाई सिग्नल दिएको छ। त्यसै गरी प्राइम ब्याङ्क लिमिटेड, प्राइम कमर्सियल ब्याङ्क, र प्राइम कमर्सियल ब्याङ्कमा पनि तपाईँको चाहिँ लगभग जिरोमा एमएसडी आइसकेको छ, र एमएसडी जिरो क्रस तपाईँको चाहिँ भ्यालुमा एमएस बोलिङ्गर ब्यान्डले बाई सिग्नल अस्ति नै दिइसकेको थियो, एमएसडीले पहिला नै बाई सिग्नल दिइसकेको थियो भने आज एमएसडी जिरो क्रस जिरोलाई छोएको छ र अलिकति माथि गएर बन्द भएको छ। यस सन्दर्भमा यसलाई जिरो क्रस यहाँ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडले पनि एमएसडी जिरो क्रस सिग्नल दिएको छ। र त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एससिबी, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड, र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडले पनि तपाईँको चाहिँ एमएसडी जिरो, एमएसडी पहिला नै बाई सिग्नलमा आएको थियो, बोलिङ्गर ब्यान्डले पनि बाई सिग्नल दिइसकेको थियो भने आज एमएसडी जिरो क्रसले पनि थप बाई सिग्नल दिएको छ। र यसरी हामीले सरस्वती ब्याङ्कहरूको हेऱ्यौँ, र यति भन्दै फेरि पनि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानल एक यन ओल्ड सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो च्यानल र हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको दर्शकहरू सामु पुर्याउन मद्दत गर्नुहोला सेयर गरेर। यति भन्दै यहाँहरूको समय रमाइलो बितोस् र यहाँहरूको सप्तान्त हाँसी खुसी बितोस् भन्दै म पनि आज को एनालिस्ट तपाईँहरूसँग बिदा हुन्छु, र यो हप्ता तपाईँको चाहिँ ट्रेनिङ जुन हाम्रो सिरिज छ म सकेसम्म टाइम मिलेसम्म तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डमा भिडियो बनाउनेछु, र यति तपाईँहरूलाई चाहिँ विकेन्डको बाचा गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन्छु। थ्याङ्क यू।